दर्शकबिन सुनेको थिएँ कि ताप्लेजुङ जिल्लाको तम्मर खोला ओलाङचुङ्गोला नजिकै पर्दछ र पढेको थिएँ ओलाङचुङ्गोला नेपालको उत्तरमा पर्दछ र यो भनेको नेपालको अन्तिम गाउँ हो भनौँ नेपाल र तिब्बतको सिमाना पर्छ। अर्को कुरा यो गाउँहरू अति नै विकट छ भन्ने सुने थिएँ तर यात्रा गर्दै जाँदा फुङलिङ बजारदेखि हाङदेवा गाईगुडी मितलुङ सेवा ताक्वा थिवा छिरुवा हुँदै आज तापेतो भन्ने ठाउँमा पुगेको छु। सोध्दै र बुझ्दै जाँदा यो गाउँ फक्ताङलुङ गाउँपालिका पर्दो रहेछ। हेर्दा यो गाउँ निकै सुन्दर बस्ती देखिन्छ। यहाँका स्थानीय मन्दुमविद श्री सुखबहादुर तापमादेन लिम्बूसित भेट भयो। उहाँको भनाइअनुसार यहाँ माङहाङ बस्तीहरू धेरै छन्। अचम्मको कुरा यहाँ बाह्रै महिना र 2400 घन्टामा पनि कहिल्यै घामको प्रकाश नपुग्ने ठाउँ यहाँ रहेछ। लिम्बूहरूको उत्पत्ति सृष्टिकर्ता तागेरा नेवाभोङको स्थान पनि यहाँ पर्दो रहेछ। जे होस् मैले सुनेको र सोचेको भन्दा धेरै फरक यहाँ पाएँ। यो गाउँ हेर्दा निकै विकसित देखिन्छ। यो ठाउँमा यातायात सेवा सुलभ रहेछ। हिमाल चढ्ने हिउँमा खेल्ने पर्यटकहरू प्रशस्त आउँदो रहेछ। यो गाउँमा हेलिकप्टर प्राय आइरहँदो रहेछ। यो गाउँको आकाशमा हेलिकप्टरहरू उडिरहेको हुँदो रहेछ। यो ठाउँमा सानीमा प्रोजेक्ट अन्डर कन्स्ट्रक्सन भइरहेको रहेछ। जे होस् यो गाउँको भविष्य अति नै राम्रो देखेँ मैले। यो गाउँमा पुग्न फुङलिङबाट मात्र 2 घन्टा लाग्दो रहेछ। त्यसैले यो गाउँको भ्रमण हजुरहरूले पनि गर्नुहोला। थ्याङ्क यू भेरी मच। Thank you.
बाँचेको छु मा।